काबो दा रोकामा आइपुग्यो। यो बसबाट ओर्लिएर चाहिँ हामी यतातिर हिँड्दैछौँ। यो चाहिँ लिस्बनको फेमस टुरिस्ट प्लेस हो। अफ सिजनको बेला मन टुरिस्टहरू टन्डा आइरहेको छ यतातिर। बिचको साइडबाट हिँड्दैछन्। गाडी पार्किङ चाहिँ यो अगाडि छ। मेन चाहिँ यो हो टुरिस्ट प्लेस चाहिँ। मान्छेहरू चाहिँ खासै धेरै छैन, छन् चाहिँ छ, त्यस्तो बिना धेरै चाहिँ छैन। योभन्दा अगाडि रिस्ट्रिक्टेड एरिया छ। अब त्यहाँ चाहिँ जाँदैनौँ हामी, यता तलतिर जान्छौँ। हामी अलि तल जाँदैछौँ, धेरै तल चाहिँ जाँदैनौँ। हामी अलि तलसम्म चाहिँ जाँदैछौँ। सबै ढुङ्गा छ, बाटो चाहिँ रफ छ। यहाँ बाटो चाहिँ अलि हेरेर हिँड्नुपर्छ, गुल्टे हुँदै गएपछि तलतिर त्यो समुद्रमा पुग्छ। फेरि यहाँ तलसम्म चाहिँ मान्छे धेरै जाँदैन, कमै जान्छ। यता पानी पर्न थाल्यो अनि हामी चाहिँ माथि उकालो चढेर अब यहाँबाट निस्किँदैछौँ। किनभने पानी पऱ्यो भने यो भुइँको यो रफ बाटो चाहिँ चिप्लो हुन्छ अनि यो उकालो चाहिँ हामी चढ्न गाह्रो पर्छ हामीलाई। हल्का मसिनो पानी चाहिँ परिसक्यो। अब हामी चाँडै यो क्रस गर्ने सोचमा छौँ। यो अर्को साइडमा समुद्र भइहाल्यो अनि अब हामी यो साइडमा हिँड्दैछौँ। पानी चाहिँ बवाल छिटाइसक्यो। अझ हामी आधी बाटो मात्र छौँ। यो यस्तो पहेँलो माटो छ अनि पानीमा यो बाटो चाहिँ खुब चिप्लो हुन्छ। पानी परेकोले माथिको टुरिस्टहरू सबै फर्किँदैछ हो। बल्ल हामी यहाँ माथि पुगिसक्यो। स्याहाँ भइरहेछ हामी चाहिँ। यस्तो पानी परेर मान्छे अझै फोटोहरू खिच्दैछन्।
छन्। हाम्रो यो टुर चाहिँ पानीले गरेर अलिक बिजोग भयो, तर केही छैन। त्यो पनि मौसमले अहिलेसम्म मौसमले साथ दिएको भएर हामीले चाहिँ राम्रो भ्यू खिच्न पाइरहेको छ। पानी पऱ्यो भने मान्छेहरू चाहिँ हातेको छैन, कोही छाता खोज्दैछ, कसैले कोही फोटो खिच्दैछन्। यस्तो बेला पनि अहिले हामी यो टपमा आइपुगेका छौँ। यो जुन पहिला क्रस भएको टपमा आइपुगेको छ। अब यहाँबाट केही भ्यूहरू खिच्छौँ हामी। मान्छे यस्तो रिक्स लिएर पारी गरेर पनि फोटो खिचेछ यो वालमा पारी। यहाँबाट बााउन्ड्री भन्दा बाहिर फोटो खिचेछ हाम्रो यहाँको भाइ साहबहरूले। यस्तो रिक्स लिएर चाहिँ नखिच्दा ठिक हुन्छ, किनकि अलिकति चिप्ले पनि एकैचोटि तलसम्म पर्छ। यहाँ त्यति फोटो वालको यतापट्टि त्यति स्पेस पनि छैन, कम स्पेस छ। पानी पऱ्यो भने सम्म लगाइरहेको छ आकाशमा, त्यही भएर चाहिँ अहिले पानी परिरहेको छ। हेरेर मात्रै खिच्नु पर्छ तपाईँहरूलाई।